दर्शक ब्रेन नमस्कार आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु च्यासलमा एमालेको सफ़त ग्रहण माधव नेपाल विचार समूहको भेलामा के के हुँदैछ ओलीले च्याप्टर क्लोज भन्नुको यस्तो रहेछ अन्तर्य देख्दा ओलीलाई फाइदा खासमा एमाले कमजोर हुने कायदा नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस् अब समाचार विस्तारमा च्यासलमा एमालेको शपथ ग्रहण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहले हालै गठन गरेको बागमती प्रदेश सम्पर्क कमिटिको शपथ ग्रहण भएको छ आज बिहान ललितपुरको च्याचल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित कार्यक्रममा शपथ ग्रहण गराइएको हो शपथ ग्रहण कार्यक्रममा बागमती प्रदेश सम्पर्क कमिटिका अध्यक्ष अशोक कुमार ठकुरीको अध्यक्षता तथा पूर्व कृषि मन्त्री छविलाल विश्वकर्माको प्रमुख आतिथ्य थियो कमिटिका पूर्व अध्यक्ष तथा प्रदेश कमिटी, कमिटी इन्चार्ज श्याम कुमार बस्नेत लगायत झण्डै चार दर्जन नेता तथा कार्यकर्ताको उपस्थितिमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो अर्को एक्सक्लुसिभ रहेको छ माधव नेपाल विचार समूहको भेलामा जे जे हुँदैछ नेकपा एमालेको माधव नेपाल पछिधार बैठकमा पार्टी एकता कार्यदलको दस बुधेलाई लिएर केन्द्रीय सदस्यहरूले चर्को असन्तुष्टि जनाएका छन् बैठकमा धारणा राख्ने क्रममा अधिकांश सा केन्द्रीय सदस्यले दस बुधे प्रस्ताव स्वीकार गर्न नहुनेमा नेतृत्वको ध्यान आकर्षण गराएको बताइन्छ बैठकले कार्यदलको दस बुधे प्रस्ताव जस्ताको तस्तै स्वीकार नगर्ने सम्भावना देखिएको एक केन्द्रीय सदस्यले बताएका छन् उनका अनुसार बैठकमा अहिलेसम्म धारणा राख्ने साठी जना केन्द्रीय सदस्य मध्ये झण्डै पचास जनाले दस बुधे प्रस्ताव मान्न नसकिने धारणा राखेका छन् बैठकमा सात जनाले दस बुधेको पक्षमा प्रष्ट धारणा राखेका छन् भने चारजना न्युट्रल रूपमा प्रस्तुत भएको बताइन्छ अधिकांशले दस बुधे गलत छ भनेका छन् सम्मानजनक एकता हुनुपर्छ भन्नेमा सबैको एकमत छ तर एकताका नाममा आत्मसमर्पण गरिनुहुन्न बरु अलग बाटो लिनुपर्छ भन्ने मत बलियो रूपमा आएको छ सकभर एकताकै पक्षमा निर्णय होला अन्यथा विकल्पमा जान पनि डराउनु हुँदैन भन्ने छ उनले भने अधिकांश केन्द्रीय सदस्यले दस बुधे प्रस्ताव स्वीकार गर्न नहुने धारणा राखेपछि निसर्थ एकताको पक्षमा उभिएका भीम आचार्य सहितका चार जना नेता सकसमा परेका छन् अहिले समितिको छुट्टै बैठक बसिरहेको बताइन्छ बताइए अनुसार विघटित कार्यदलमा नेपाल पक्षको संयोजक समेत रहेका उपाध्यक्ष भीम रावल सहित लक्ष्मी साक्य युवराज गेवाली उप महासचिव घनश्याम भूषाल सचिव भीम आचार्य स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे लगायतको नेताहरू दस बुधेको जगमा पार्टीलाई सम्मानजनक एकताको बाटोतिर कसरी लाने भनेर छलफल गरिरहेका छन् हिजोको बैठकमा दस बुधेकै आधारमा जस्ताको तस्तै एकता नहुने छनक देखिएको थियो त्यसपछि कति मुस्किलले त्यति सहमति पनि जुटाइयो भन्ने यावत विवरण राख्न उपाध्यक्ष राहुलको आग्रहमा आज नेता पाण्डे पनि बैठकमा सहभागी भएका हुन् आज बिहान नेता पाण्डे र राहुल बीच फोनमा यसबारे सल्लाह भएको थियो पाण्डे र गोकर्ण विष्ट अनि राहुललाई राखेर रा, बालकोटमा माधव नेपाल सहित नेताहरूलाई सम्मानजनक व्यवहार गर्ने वचन अध्यक्ष ओलीबाट दिएको थियो तर पछि क्रमशः गाली गलोज मार्फत उक्त सहमति तोड्दै जाने काम भएकोमा राहुल र रा पाण्डे लगायतका नेताहरूको चित्त दुखाइरहेको बताइन्छ पाण्डेले त अझ ओलीद्वारा मन्त्रीको अफर गरिदा समेत अस्वीकार गरिएको अवस्था हो वार्तामा पठाउने तर कुरा मिलाउँदै लगेपछि

एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै व्यक्त गर्नु भएको च्याप्टर क्लोजको धारणाले पार्टीको अर्को खेमा तरङ्गित भएको छ हिजोदेखि आन्तरिक छलफलमा व्यस्त वरिष्ठ नेता माधव कुमार नेपाल समूहले केही समय पहिले सर्वोच्चको फैसला र त्यसपछि उत्पन्न परिस्थितिबाट तरङ्गित भएर केपीले दोस्रो अध्यक्ष प्रस्ताव गरी समस्यालाई सहज बनाउन खोजेको र दोस्रो दर्जामा लाने उक्त प्रस्ताव नेता नेपालले अस्वीकार गरेपछि सुत निष्क्रिय भएको अर्थ लगाइएको छ कार्यदलमा रहेका नेपाल निकट एकजना नेताले भन्नु यो प्रस्ताव ओली उठाइएको थियो छलफलको क्रममा एउटा रोड म्यापबाट यसरी अघि बढ्ने भनेर ओली पक्षले कुरो अघि बढाए पनि पछि माधव नेपालले म अध्यक्ष हुन्न भनेपछि दोस्रो दर्जावाला प्रकरण स्रोत सेलाएको हो माधवलाई दिन्छु भनेको हो उनले खाना नमानेपछि अब अरू कसैलाई दिनु लभ च्याप्टर क्लोज ओलीको भनाई उद्धित गर्दै स्रोत बताउँछ असार अन्तिमदेखि साउन पहिलो साताको परिस्थिति अलि असहज भएपछि ओलीले उक्त प्रस्ताव अघि बढाउनु भएको बताइन्छ तर यसबीच सत्ता गठबन्धनमा राजनीतिक शिथिलता देखिएसँगै अहिले अध्यक्ष ओलीलाई शक्ति आर्जनको अनुभूति भएपछि च्याप्टर क्लोज भनिएको नेपाल निकटहरूको बुझाइ छ अध्यक्ष ओलीले माधव आफैले अध्यक्ष हुन्न भनेकाले अब त्यो च्याप्टर क्लोज भएको बताउन थाल्नु भएको हो स्रोत भन्छन् अदालतको आदेशपछि शीतल निवासलाई निकै अप्ठ्यारो पर्ने र निवर्तमान प्रधानमन्त्री ओलीलाई समेत कानुनी अल्झन आइपर्ने आशंकाले मात्रै तत्कालको गर्जो टार्न त्यो प्रस्ताव राखिएको थियो उक्त प्रस्ताव पहिले स्वयं अध्यक्ष ओलीको मुखार बिन्दुबाट सार्वजनिक भएको बताइन्छ अध्यक्षले दोस्रो अध्यक्षको प्रस्ताव पहिले सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट संघको भेटमा राख्नु भएको हो त्यसपछि भीम रावल विष्णु पाण्डे सुभाष नेमाङ र ईश्वर पोखरेल संघको संयुक्त भेटमा पनि त्यही प्रस्ताव दोहोऱ्याउनु भयो जबकि त्यसो गर्न माधव खेमाले भनेकै थिएन उसको सरकार सप्ठ्यारोमा गोलियो नहोस् भन्ने मात्र थियो दुईवटा अध्यक्षको प्रस्ताव गरे पनि उहाँले पावर सेयरिङ बारे थप कुरो कहिल्यै नगर्नु भएको नेताहरू बताउँछन् तर वार्तामा सहभागी नेपाल निकट नेता भीम रावलका अनुसार दसबुधे सहमति आफैमा एउटा पावर सेयरिङ हो त्यसको कार्यान्वयनको ग्यारेन्टी दुईवटा अध्यक्ष भएको व्यवस्थामा मात्र हुने उहाँको बुझाइ थियो च्याप्टर क्लोज भनिएको पछिल्लो अभिव्यक्तिलाई केही नेताले अध्यक्ष ओली अब पार्टी उन्मुख हुनु भएको रूपमा बुझेका छन् पार्टी भित्र मिहिन ढङ्गले समग्र एकता भएमा उहाँको स्वभाव अनुसार आगामी दिनमा पार्टी हाँक्न सक्ने अवस्था नरहने पूर्व संकेत पाएर पनि च्याप्टर क्लोज भनिएको हुन सक्ने आकलन गरिएको छ अब म अल्पमतमा पर्ने काम कहिल्यै गर्ने छैन भनेर उहाँले फागुन तेइसको फैसला लगत्तै सार्वजनिक रूपमा भन्नु भएको थियो नेपाल निकट एकजना स्थायी समिति सदस्य भन्नुहुन्छ अध्यक्षको इच्छा परिस्थितिले पनि अब एकता भएको अवस्थामा एकलौटी ढङ्गले पार्टी हाक्न सक्ने सम्भावना देखिँदैन उहाँले पछिल्लो समय गर्नु भएको धेरै विवादस्पद निर्णयमाथि प्रश्न उठाइएकालाई पार्टीभित्र ठाउँ नदिने पक्का छ त्यसैले उहाँबाट कम्युनिष्ट राजनीतिको रक्षा हुँदैन भन्नेहरू पनि प्रशस्त छन् अब पनि पार्टीलाई उहाँको मात्र एकलौटी जिम्मा लगाउनु हुँदैन भन्नेहरू निकै देखिन्छन् अध्यक्षले च्याप्टर क्लोज भने पनि नेता सुभाष नेमाङ र विष्णु पौडेलले चाहिँ दोस्रो अध्यक्ष कायम गर्छौ भन्दै आउनु भएको स्रोतले बताएको छ नेपाल पक्षको हिजोको बैठकमा कार्यदलका केही सदस्यहरूले दस बुधे सहमतिलाई कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ तर कार्यदल बाहिरका अधिकांश नेताले दस बुधे कसले कार्यान्वयन गर्ने भन्दै यसले एकतालाई दरो बल नपुग्ने बताउनु भएको थियो यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ देख्दा ओलीलाई फाइदा खासमा एमाले कमजोर हुने कायदा सर्वोच्चको का आदेश रूपमा एमालेको पक्षमा आएको जस्तो देखिए पनि सारमा विपक्षमा छ सा। अदालतले रणनीतिक हिसाबले एमालेलाई कमजोर बनाउन खोजेको प्रष्ट देखिन्छ अस्ति कर्णाली प्रदेशमा माधव नेपाल खेमाका चार सांसदलाई पदमुक्त गर्ने अदालतको आदेशपछि केपी ओली समूहका एक नेताले भनेको कुरा हो यो पोलिट ब्युरो सदस्य प्रकाश ज्वाला सहित अनुशासनको कारवाही गरिएका कर्णाली प्रदेशका सांसदको पद नजाने गरी जेठ सत्ताइस गते दिएको अन्तरिम आदेश खारेज गराउन स्वयं केपी ओलीको नामबाट हालिएको पुनरावलोकनको भ्याकेट निवेदकको पेशी सारेर भए पनि मिलाउने अथक प्रयास असफल भएपछि ती नेताले प्रतिक्रिया स्वरूप त्यस्तो भनेका हुन् त्यसअघि दुवैतिरका केही नेता र बहसका लागि तोकिएका वकिलहरू एकै ठाउँमा बसेर पेशी सार्ने निष्कर्षमा पुगेका थिए सम्भावित आदेशको आकलन गरिसकेका उनीहरू पेशी स्थगित गराउन पिहानैदेखि सक्रिय थिए जसमध्ये एउटा टोली अदालततिर दौडियो अदालतले जस्तो आदेश दिए पनि त्यसले पार्टीमा जारी एकता प्रक्रियालाई असहज बनाउने उनीहरूको बुझाइ थियो तर प्रधान न्यायाधीश चोलेन्द्र शणा स्वयंको इजालसमा पेशी चढाएको मुद्दा स्थगित भएन बरु ओलीको माग अनुसार नै आदेश आयो प्रधान न्यायाधीश नेतृत्वको इजालसले ओलीको माग बमोजिम नै निर्णय गरे पनि उक्त आदेश समग्र एमालेको हितमा नरहेको ओलीतिरका एकाथरीको गुनासो छ ओलीको पक्षमा जस्तो देखाएर अदालतले एमाले दीर्घकालीन रूपमा प्रभाव पार्ने गरी चलाखीपूर्ण निर्णय गरेको उनीहरूको दावी छ यस अघिको अन्तरिम आदेशमा ओलीले गठन गरेको दसौँ महाधिवेशन आयोजक समितिलाई आधार बनाएर एमालेमा मिलन बिन्दु खोज्ने नेताहरूको कसरत जारी नै छ तर दर्ता भइसकेको भ्याकेट फिर्ता वा खारेज हुने अवस्था थिएन चार जनाको पद खुस्काउन हतारमा दर्ता गरिएको भ्याकेटको पेशी भने सार्न मिल्थ्यो बहसका क्रममा पनि वकिलहरूले मिल्ने दिशामा गएकाले सबै प्रश्नको निरूपण अन्तरिम आदेशमा गर्न माग गरेका थिए अदालतको जुनसुकै निर्णय मञ्जुर हुने भन्दै उनीहरूले पार्टीमा मेलमिलापको स्थिति बनिरहेको तर्फ इदालतको ध्यान आकर्षण पनि गराएका थिए उठाइएका विषयहरू अन्तिम निरूपण हुँदाखेरि व्याख्या गर्दा हुन्छ श्रीमान भनेको हो पार्टीमा मेलमिलापको स्थिति छ वार्ता चलिरहेको छ भन्ने थाहा हुँदा हुँदै अदालतले यस्तो आदेश दिएको देखिन्छ बाहिर हेर्दा ओलीको पक्षमा आदेश दिएको देखिए पनि वास्तवमा यो उहाँको विपक्षमा आएको आदेश हो ती नेताको भनाइ छ माधव नेपाल पक्षका चारजना सांसद खुस्काउने ओलीको चाहनाले एमाले नेतृत्व गरेको प्रदेश एक बागमती र लुम्बिनी प्रदेश सरकार पनि धरापमा परेको छ एउटा पक्षले पार्टीको ह्विप नमान्ने र अर्को पक्षले कारवाहीको डण्डा बर्साउने क्रम जारी रहँदा एमाले नै कमजोर हुने हो हु। बरु चार सांसद पदमुक्त भएपछि माओवादी नेतृत्वको कर्णाली सरकार थप बलियो भएको छ एमालेका चार सांसद घटेसँगै माओवादी र काङ्ग्रेस मिल्दा बहुमत पुग्ने अवस्था बनेको छ